नमस्ते सबैलाई, जर्मन नेपाली क्लासमा तपाईँलाई स्वागत छ। आज हामीले पर्सनल प्रोनोमेनको डाटिभ के सिक्नेछौँ। पर्सनल प्रोनोमेनको नोमिनेटिभ आकुजेटिभका केही उदाहरणहरू हामीले लास्ट टाइम हेऱ्यौँ। आज डाटिभ केसको केही उदाहरणहरू सिक्नेछौँ। पर्सनल प्रोनोमेनमा नोमिनेटिभ डाटिभमा चेन्ज हुँदा इहको मिय हुन्छ। आकुजेटिभमा इहको मिच थियो भने डाटिभमा इहको मिय हुन्छ। दु डियर, एर इम, जी इय, एस इम, वेर उन्स, Ihr, euch, sie und sie, ihnen. Wir र ihr को सेम सेमै हुन्छ आकुजेटिभ र डाटिभमा। यसलाई सजिलै सम्झिनको लागि मिय, डिय, इम, इय, इम, उन्स, euch, ihnen माथिदेखि तलसम्म मियादेखि इन्डियनसम्म सम्झिनलाई सजिलो हुन्छ। नोमिनेटिभ भनेको फर्स्ट पर्सन सब्जेक्ट हो, यो हामीले 13 लेसनमा नि सिक्यौँ। अनि आकुजेटिभ भनेको सेकेन्ड पर्सन अब्जेक्ट हो, अनि थर्ड पर्सन इन्डाइरेक्ट अब्जेक्ट भनेको डाटिभ हो। डाटिभ केसलाई लाग्ने केही सर्टेन भावहरू छन्, त्यो सम्झिँदाखेरि सजिलो हुन्छ। कुनै भर्बमा लागेर आयो भने यो डाटिभसित आएको, ठ्याक्कै यो डाटिभको भन्ने बुझिन्छ। तर अहिले केही उदाहरणहरू सिकाउँ। इख मिया, इख मिच, इखको मिच आकुजेटिभमा थियो भने इखको मिया डाटिभमा हुन्छ। इख मिया तपाईँहरूले पढ्दाखेरि सजिलोलाई एकैचोटि चार्टमै पढ्दाखेरि पनि इख मिच मिया डु डिच डिया भनेर यसरी पढ्नुभयो भने सम्झिँदा नि सजिलो हुन्छ। चार्टबाट सम्झिने, यो चार्टबाट सम्झिने प्रयास गर्नुहोला। डाटिभमा इखको मिय हुन्छ। फर्स्ट केस हेर्दा इख बिन ऋषि, म ऋषि हो। मिय गेट इज गुड, मिय मलाई ठिक छ। डाटिभमा मिय गेट इज गुड, मिय भनेर आयो। मिय शब्द मियर भनेको डाटिभको हो, इखको मियमा चेन्ज भयो। अनि अर्को हेल्प दुमिया, हेल्प दुमिया मलाई सहयोग गर्छौ। यो केही उदाहरणको लागि हो, त्यही भएर लेखिएको छैन, तर जर्मन बोल्दा बिट्टे दाङ्के चोलिगुङ सबै भनिरहनु पर्छ है। डु डियर, दास इस राम, एरिस्ट बुस फारर, राम डु बिस नेट, दास इज राम, एयर इज बुस पारर। रामको एयर भयो किनभने उही हो। राम डु बिस नेट, तिमी ठिक छौ, दयालु छौ, राम्रो छौ भनेको। अब डाटिभमा हामीले बुझ्दाखेरि भेगेस एस डियर, डुको डियर भयो, डु फ्रम डियर। भेगेस एस डियर भनेको हावर वे हो, तर गेट्स प्लस डियर यो डाटिभ केसमा लाग्छ। त्यही भएर बिगेस्ट एस डियर भयो, बिगेस्ट एस डु हुँदैन, यो रङ हो, डु हुँदैन, बिगेस्ट एस डियर यो डाटिभ केसको हो। अगाडिको केसमा हेर्दाखेरि हेल्प्स टु मिय थियो, या नाचुरलिस इख हेल्प ए डियर, या नाचुरलिस इख हेल्प ए डियर, म तपाईँलाई सहयोग गर्न सक्छु, सहयोग गर्छु, वा म तिमीलाई सहयोग गर्छु। इको पनि दिया दि टुर, मैले तिम्रो लागि ढोका खोलिदिन्छु, यो डाटिभ केस। एयर इम, दास इस राम, एयर इस्ट माइन फ्रोन्ट, इस ग्लाउ इम, इस
spreche mit ihm. Ich spreche mit ihm. Sie, ihr, das ist Sita. Sie ist Studentin. Her, sie, uni. Du bhaneko, timi, keta keti, duite la huncha bhane, ihr bhaneko keti la bhayo, im bhaneko, feri keta lai nai huncha hai. Im. Tara yaha ihr, jee, si cha, hamle unko barema siknu cha, tei bhara, female ko siknu cha. Ich helfe ihr, maile unlai sahayog garchu, ich glaube ihr, maile unlai bishwas garchu, wa ich antworte ihr, मैले उनलाई उत्तर दिन्छु एस इम दास इज आइन किन्ड एस भनेको न्यूट्रम दास इज आइन किन्ड एस इज सुस ओ राम्रो छ स्वीट के उठ्छ भनेको एस इज सुस सुस भनेको मिठो सानो स्वीट दास इज आइन किन्ड एस इज सुस इस गेबे इम आइन चोकोलादे S im. S ko im ma gayo. Maile usle chocolate. Chocolate diye. Aba bhir uns. Bhir uns. Ani ear oik. Yo accusative dative ko chai. Eute eute uncha. Bhir hami. Bhir jind ram und sita. Hami ram ra sita hau. Manishi. Wir sind plural bhavane dherai sankhya janaune bhavane sind huncha ani ear ko chai sind huncha feri wir sind ihr sit helped ihr uns ke tapai le hamla sahayog garnuhuncha wir sind ram und sita hami ram ra sita hau wir ko wir bhaise wir sind huncha plural Ear ko chai, ear zit uncha. Wir sind Ram und Sita. Helft ihr uns. Ketabai amla sahayog garnuhuncha. Wa gib du uns eine Chocolade. Ketabai amla euta chocolate dinuhuncha. Wir ko uns. Aba ear. Ear ko euch. Ear euch. Ear ko zit uncha maile bhanethe. Ram and Sita. Doite. Ear. Zit. Net. Timiru. Ramra chau, dayali chau. Thik chau. Ear, zit, net. Ear, timiru. You guys are net. Good. He gets as oi. Timiru lai. Kosto cha. He gets as oi. Timiru lai kosto cha. Ich helfe euch Deutsch zu lernen. Ich helfe euch Deutsch zu lernen. Deutsch भनेको German language, Deutsch भन्छ German language लाई. Ich helfe euch Deutsch zu lernen. मैले तिमीहरुलाई German सिक्न सहयोग गर्छु. Ihr euch. अब last मा G and G. G capital. Formal official language, taperu sabela respect garabani vilama. G plural group wa dere shankaru. G jint munza, jint vanego dere is an odheri, g jint tinyaru vanesto. Ani g ko inen. Lehinza inen duite tara. Ismal inen plural. Vigas es inen. Tapera kostosa. Wa biggest is in a group, timir la costa. Isabe in an email gesinkt. Moile topele email pothagosu, lehegosu, and the Isabe in an email gesinkt. Kune office ma, kune bureau ma, kote official kuraga the heri. Isabe in an email gesinkt. Kote Topic information kolai wa kati job kolai kati kam kolai visa kolai kai kai email pathan bahane. Ikha be inen ainen email gisint. Mail tapela yada email pathai kuchu official ba. Ani kote group ma wa khelkud ma kai chan. Ikha be inen ainen email
बेसिङ मत मैले तिमीहरूलाई एउटा इमेल लेखेको छु जी को इनएन यो भयो डाटिभ केस मलाई लाग्छ तपाईँहरूले पर्सनल प्रोनोमेनको डाटिभ केसको केही उदाहरणहरू सिक्नुभयो धन्यवाद भिडियो हेर्नको लागि फेरि नेक्स्ट क्लासमा अर्को केही नयाँ टपिक लिएर आउनेछु धन्यवाद थ्याङ्क यू फर वाचिङ बाई